अनि उसको नन्दको देखेर भाउजूलाई चाहिँ डाहा रहेछ, अधिराधना कुरो है, यो पञ्चशीलभित्र हो, डाहा भएछ। हेर त नन्द चाहिँ कस्तो राम्रो भएर आउँछ, मलाई त्यो छैन, तपाईँले कस्तो नामहरूको केही गर्न सक्दिनँ, यता लगाइदिन सक्दैन भनेर चिमट्नु पट्याउनु, ऊ हेर कति राम्रो लगाएर आउँछ, ऊ हेर भनेर एक दिन आउँछ। अब त धनी परे बिहे गरे गयो, गरिबको छोरी आउँछ टक्क, अब कालो कालो खराबै झर्छ, अनि टक्कै राम्रो अब तपाईँले जस्तै कि यस्तो यस्तो के हुन्छ नि हात्ती दौरी लगाएर आउँछ, अनि अब मेकअप भन्छ के भन्छ होइन, डाहा भएर आएछ। अनि अब फेरि आफ्नो श्रीमती त जसले पनि मनपर्छ नि होइन जीवन साथीलाई, अब श्रीमान पनि स्वास्थ्य के भन्छ त्यही मान्दो रहेछ, हुन्छ मजु मजु सुन गहना बुवा रामा हिजा कि त के गर्नु भन्छ हिजा कि अब मिघाटी उकार साटा त कालो चाहिँ सुन चाँदी चाहिँ त्यो सुन चाँदी चाहिँ हाम्रो हात पार पर्छ भन्छ क्या, एउटै पेटबाट जन्मिएको बहिनीलाई म मार्नु सक्दिनँ हुँदैन भन्दा भन्दा पनि एक दिन होइन दुई दिन होइन बुढोले उचाल्ने पछार्ने बुढालाई क्या बुढीले, अनि गर्दा नत्र भने माइत जान्छु यस्तो जान्छु पहिला जान्छु तपाईँ धम्काउँदो होला, अनि त्यति गर्दा गर्दै एक दिन त अब बहिनी दुईजी उठ पनि भएछ, अब पछि सुत्केरी भएपछि माइत आउनु पाउँदिनँ म अब जान्छु माइत भनेर अब दुईजी उठ्नु हुँदा आएछ क्या, आयो अब गाडीमा त यस्तै बाटो र सबै हरियो आयो ठिकै छ, तर भाउजू चाहिँ मापाकी रहेछ खालि आफ्नो लग्न दाइलाई कट्याउने चिमट्ने उचाल्ने पछार्ने अधिनादाना क्या, अघिको अधिनादाना क्या, अरूको लोभ गर्ने क्या, अरूको लोभ नगर भने अघि नै मैले भनिनँ, अनि गर्दा गर्दै त दुईजीको बहिनीलाई त अब बुढीको कुरा सुनेर अब सुतिरहेको ठाउँमा च्याप्पेसँग त घाँटीसँग त छ अनि अठाइहाल्यो, ए दाई मलाई के गरेको नगर्न यस्तो नगर, म त मर्नु त मराला अरे, हे तेरो भान्जाको कि भान्जीको एक पेटमा छ त्यसो नगर्न नगर भन्दा भन्दा ओर्तिर पर्तिर यसो घाँट्यो भने त किक्ली किक्ले भयो नि त, ओर्तिर पर्तिर मान्छेले सुन्यो, सुनेपछि गएर के गर्छ त लगेर, अनि त्यतिखेर केही मूल्य त भन्नु आएन छ क्या, तपाईँले पापन दिनसम्म तालिम गरे केही आएन भन्नु नि, केही नआए पनि बुद्धङ शरणको छेन भन्नु त आएको छ नि है तपाईँलाई है, उसलाई अन्त घाँटीसम्म त ऊ त फेरि बिहारमा जाने आइमाई रहेछ, घाँटी टिकट पर्दाखेरि केही भन्नु नसक्छ, ए भगवान् मलाई बचाइदियो, बुद्धम शरणम बुद्धम शरणम भन्नु चाहिँ शरणम शरणम बुद्धम पनि भन्नु शरणम शरणम मात्रै भन्नु आएछ, अनि वर्तिपत्र मान्छे आएर छुट्याएछ, छुट्याएपछि ऊ अनि त्यही मान्छेले चाहिँ त्यो बहिनीलाई नि यस्तो गर्ने काठमाडौँ गर्नु भने गर्दा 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 बल परेछ बिचरा साथीहरूलाई, ती नानी पनि जन्मिहाल्यो, अनि नानी पनि यसरी लिएर चाहिँ घरमा लगिदियो, अनि आफ्नो श्रीमानलाई सबै सेयर गर्थ्यो, सेयर भन्छ कुरा भन्छ, अनि कुरा गर्ने गर्नु थाल्यो, हेर बुढा मलाई त आफ्नै निजै दाजुले पनि झन्ने मारेको, मलाई यहाँ घाँटीसम्मतिर के पाएर मैले केही भन्न सकिनँ, केही भन्न नसकेपछि बुद्धङ शरण भन्नु खोज्नु पनि मलाई यहाँ समाजतिर शरण शरण मात्र भयो, भनेपछि हो त्यही तैँले बुद्धलाई सम्झेर शरण भनेर सम्झेर त्यही शक्तिले त बाँच त मनै थियो, त्यसै कारणले हाम्रो छोराको नाम पनि शरणङ राख्नुपर्छ, शरण राख्नुपर्छ भने शरण नाम राखेछ, हो त्यसै कारणले गर्दाखेरि हामीलाई लोप मोह ईर्ष्या त्यसरी अधिनादान गरेको अरूको लोप नगर्ने जे जस्तो छ आफ्नै, कोही त्यही आरिस गर्छ रिस गर्छ हो कि होइन भन्नुहोस् त, अर्को राम्रो देखाउने त रिस नगर्नु आरिस नगर्नु डाहा नगर्नु अधिनादान भनेको क्या, यसै कारणले हामी जस जस्तो छ सन्तोष हुनु बुद्धमै नै अब सिलको कता त्यति होइन, अनि त्यसै कारणले गर्दाखेरि यस्तै यस्ता कुराहरू, अनि त्यसै कारणले गर्दाखेरि उसको नाम छोराको नाम नै छोरा जन्मिएको थियो छोराको नाम नै शरण नाम राखेर भएर बुद्धको शरणमा जानु भएर, त्यसै कारणले तपाईँ हामीले पनि केही जान्नु नसके तापनि कमसेकम बुद्धं शरणम भन्न त जान्यो नि है, केही तपाईँले निर्णय नसक्दा पनि सुत्दा बस्दा उठ्दा हिँड्दा कुनै पनि आपद विपद पर्दाखेरि शरण मात्रै नाम लिँदा त यसरी ज्यान बच्यो भने तपाईँले पपाङ दिनसम्म त अवश्य पनि बुद्धं शरणं गच्छामि भन्न त आयो होला नि है,
त्यति मात्र आए पनि तपाईँहरूलाई मन्त्र भयो, यो मन्त्र त भन्दा गायत्री मन्त्र जस्तो भयो। तपाईँहरूले अरू कसरी कसरी यता देख्दाखेरि ए भोले बाबा भोले बाबा भने जस्तै, राम राम कृष्ण नारायण कृष्ण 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 भने जस्तै तपाईँले पनि शरण शरण भन्नलाई मन्त्र जान्यो। केही नजानेको मान्छे पनि भगवान् बुद्धको पालामा, केही नजानेको मान्छे पनि उसले पढे लेखेको छैन, केही जानेको छैन। अघि तपाईँले तिनपल्ट के भन्नु लाएँ मैले, साधु साधुलाई साधु साधु मात्र भन्दा मात्र पनि ऊ अरहन्त भएको थियो। त्यसै कारणले भगवान् बुद्धको सत्य वचन सत्य नारीलाई हामीले व्यवहारमा उतार्यो भने जीवन उज्जवलमय हुन सक्छ। त्यति मात्र नभएर तपाईँले आज यसरी सौभाग्य तपाईँहरूको कर्मले गर्दाखेरि यसरी भगवान् बुद्धको सत्यवाणी सत्य उपदेशहरू सुन्न र यसरी भिक्षुको दर्शन मात्रै गर्नु र यसरी धर्मको दर्शन गर्नु मात्र पनि तपाईँहरू सौभाग्यशाली सौभाग्य हो। र मगरहरूको धर्म भनेर हिजोसम्म हामी अलमा लिइरहेका थियौँ र मगरको धर्म भनेको तपाईँले त्यहाँ थाहा छ, तपाईँले ऊ त्यो के अरे त्यो त्यो के बनाएको कोर्पेटो मगरको है झन्डा, अँ त्यो झन्डा त हामीले त हावा रूपमा छौँ, हावाधारी छौँ। किन त्यो त्यसको अर्थ त्यहाँ बुझ्यो भने हेर त त्यो भित्री भनेको त बुद्धको धर्म चक्र हो, बुद्धले घुमाएको चक्र छ, हेर्नुहोस् अँ त्यो चक्र छ। अनि त्यो भित्री एउटा फुल छ नि, त्यो फुल जुनै मगरहरूको घरमा हुन्थ्यो अरे, जुनै मगरहरूको घरमा दसैँ तिहारको बेला भुट्टा हान्थ्यो त्यसलाई, त्यसको फुलको नाम मैले बिर्स्यो, हो त्यो हो त्यसो भनेर बनाउँथ्यो। यो गाउँ गाउँ टोल टोलमा पनि बनाएको, हाम्रो गाउँमा त्यो किन रहेछ त भन्दा बनाउँदै यस्तै बनाउँछ त्यो गाउँतिर, बुद्ध धर्मको एउटा धर्मचक्रको निशाना रहेछ। त्यो निशाना हुँदा हुँदै पहिले यो 2500 वर्ष अगाडिदेखि हाम्रो यो पुरानो धर्म नै बुद्ध धर्म रहेछ। बुद्ध कहाँ जन्मिएको, नेपालमा जन्मिएको होइन रहेछ, तर शङ्कराचार्य हिन्दूको गुरु शङ्कराचार्य आएर जबरजस्ती उसले भनेको मानेन र अब त्यो पदम फुल हटाएर, सुन्नुहोस् है हटाएर, तपाईँले दसैँमा त मार हान्छ नि होइन, मार हानेर यो ध्यान दिए सुन्नु न सबै तपाईँहरूले, मार अनि हातमा त्यो रगतमा चोबेर त्यसलाई मेट्नु लाएर त्यो हातको छाप चाहिँ राख्नु लायो। किन र कसरी त भन्दाखेरि उसले हिन्दू धर्म आबद्ध भएर काटमार गरेर चिनोमा यसलाई हटायो अनि यो फुल हट्दै हट्दै गएको र आएछ। त्यहाँ इतिहासको पानाहरू पल्टाउँदै जाँदा अध्ययन गर्दै जाँदा मैले थाहा पाएँ, नत्र भने अनि मगरहरू जुन घरमा यो यो बनाएर राख्छ हात त्यो रगतमा चोबेर टाँदैन दसैँ तिहार, त्यसलाई चाहिँ कानुनी कारवाही उनीहरूको बनायो नि त राजा काजा हातमा लिएपछि हिन्दू धर्मले अनि उनलाई सजाय दिने, त्यति मात्र हो कहाँ हो र। अझ हामीले यो मगर भाषा बोल्यो भने, मगर भाषा बोल्यो भने सुन खानी यो तामा खानी यो कुरो चाहिँ कहाँ त भन्दाखेरि सोलुखुम्बुको मगर एउटा बुढो 80 वर्षको मगर बुढोले मलाई, मैले उसलाई उपदेश दिनु गएको थिएँ उसले मलाई उपदेश दिए, यो कुरा चाहिँ कस्तो भन्दाखेरि यी भाषाहरू हामी किन नबोलेको त भन्दाखेरि सुन खानी तामा खानीमा मगरहरू काम गर्न जान्थ्यो अनि आफ्नै भाषाहरू बोल्यो भने त्यो भाषा बोलेर के हुन्छ भनेर त्यसलाई त्यो कामबाट निकालिदिएर आइन्दातिर हो उहाँलाई थाहा छ हल्का यो अनि सुन खानी तामा खानीमा काम गर्ने लुकाउँछ भनेर अनि त्यो भाषाहरू हुँदै हुँदै त्यति मात्र कहाँ हो र। जितबहादुर सिजाली मगर लाई जितबहादुर सिजाली मगर भन्ने एउटा साहित्यकार छ, उसले आफ्नो भाषा साहित्य भाषा बोल्दै जाँदाखेरि उसलाई हत्या हिंसा गर्दा गर्छ भनेर लुक्दै लुक्दै भूमिगत भएर हिँडेको कुराहरू पनि तपाईँहरू बुद्धिजीवीहरूले सुनेकै होला, अब त्यो पनि बुझ्यो है तपाईँहरू भाषा किन बाजेलाई अलिकति थाहा छ, बाजेसँग सोद्धा पनि हुन्छ मेरो विश्वास लागेर। पहिले तामा खाने सुन खानेमा काम गरेका मगरहरूले यसरी भाषा बोल्यो भने उहाँले भनिसक्नुभयो लुकाउँछ भनेर त्यो भाषा बोलिस् कि यहाँबाट त रेस्टिकल काम पाउँदैनस् भनेपछि नबोलेपछि त्यो भाषाहरू भनेर सोलो खुम्बुको
यो कपन्नमा एकपटक लाउरे बितेर त्यहाँ लाउरे बितेर यसरी काम गर्दाखेरि 80 वर्षको ब्रो लौरा टिकाउने ब्रोले मर भाषा मैले अलिअलि बोल्दिएँ त्यसरी हामी पनि मर भाषा बोल्थ्यौँ होला यस्तो यस्तो भएर यो पुर्खाको इतिहास मैले हल्का थाहा पाएको भनेर उहाँले बताएका थिए मनाएर थाहा पाएँ र अनि यो कुराहरू पनि अब झन्डा पनि तपाईँले देखिहाल्नुभयो झन्डा भनेकै बुद्धको यो धर्मचक्र छ भित्री अनि त्यति मात्र नभएर अब अर्को आयो अरू के आयो त भन्दाखेरि बुद्ध भगवान् कसको सन्तान रहेछ भन्ने कुरा पनि त्यहाँ तपाईँले बुझ्नु सक्नुहुन्छ तपाईँ हाम्रो सुत्केरी हुँदाखेरि माइतीमा जाने चलन छ हो छ छैन अनि त्यति मात्र न अगाडिबाट भनौँ न मामाको छोरी कसको हक लाग्छ अरे फुपूको छोराले हक लाग्छ अहिलेसम्म जरिमाना समेत अझ अन्त भगवान् बुद्धले कसको छोरी बिहे गरेको थियो मामाको छोरी बिहे गरेको थियो मामाको छोरी बिहे गरेको थियो अनि चिरे हाम्रो बुद्ध धर्म मगरको रहेछ भन्ने कुरो यहीँ थाहा पाएन अझ त्यति मात्र कहाँ हो र अझ तपाईँले अघि नै मैले अनि सुत्केरी हुँदाखेरि माइत गए जाने चलन थियो अनि भगवान् बुद्ध उहाँ माइत जानुलाई लुम्बिनी बगैँचामा आइपुगे एकछिन थकाइ मारे किनभने अब यहाँ जन्माएपछि कसरी हेरविचार गर्ने छैन माइत गयो भने आमाले तातो मिठो जुवानो के भन्छ नि के खुवाउँछ अनि छिटै सुत्केरीमा टङ्ग्रिन्छ नानी पनि छिटो राम्रो हुन्छ भनेर अनि जानुभएको लुम्बिनी आइपुगिसकेपछि के जन्म भयो त्यो अब सिद्धार्थ भने ती जन्म भयो त्यो उहाँको मनोकामना पुरा भयो हो त्यसै कारणले गर्दाखेरि मगरले पनि त्यहाँ जाने चलन छ अब मानवको छोरी पनि अब मगरले बिहे गर्छ होइन त्यो पनि मिल्छ तामाङ र गुरुङले पनि गर्छ त्यो पनि मिल्छ अनि अनि मगरहरूलाई मन पर्ने मासु के त थाहा छ सुँगुरको मासु भगवान् बुद्धले पनि त अन्तिम लास्ट लास्टमा सुँगुरको मासु खानुभएको थियो ग्रहण गर्नुभएर त्यही सुँगुरको मासु खायो तर पहिलेदेखि के रोग भयो त्यो र त्यही खानुभयो अन्तिम अनि प्राण त्याग्नु भयो त्यो कुरा भने तपाईँलाई थाहा छ अनि तपाईँले यो के लाग्यो यो तपाईँले लाग्यो भन्नुहोस् त घले हो गुर्माहरू तपाईँले हेर्नुहोस् त्यो बिहारमा गएर हेर्नुहोस् त्यो गुर्माहरू पनि घले लाउँछ तर कलर त रातो कि गुलाबी कलरको हुन्छ कि यस्तो हुन्छ यस्तो लाग्छ बुद्ध धर्मसँग मिल्छ भगेन ल भन्नुहोस् त त्यो पनि बुद्ध धर्मसँग मिल्छ अनि हामीले हात खोप्ने कान छेड्ने छ नि त्यो पनि बुद्ध धर्मसँग मिल्छ सबै बुद्ध धर्मसँग मिल्छ तर जसो जसो बाहुन बाजे उसै उसै बुद्ध भयो नि अब पढे लेखा छैन हिजो मैले थाहा पाउँदासम्म एसएलसी पास गर्ने मगरहरू एकजना फलाना ठाउँ दुईजना फलाना ठाउँ भने औला भात हो कि पूर्णबहादुरजी भन्नुहोस् त मेरो इतिहास पहिलो ग्राममा पहिलो एसएलसी पास नै मै हो त्यस्तो थियो भने अहिलेको विकास हुँदै गए अहिले यसरी प्रचार हुँदै गए र अझै तपाईँ पनि हिजो अस्तिसम्म कहाँ लुकिरहेका थियौँ आज थाहा पाएर यसरी अगाडि बढ्न सकिरहेका छौँ हो त्यसै कारणले गर्दाखेरि यो जीवन भनेको सही मार्ग भनेको अझ तपाईँहरूले अरू त अरू परै छोडौँ बुद्ध धर्मको निशाना अझ वर्षमा एकचोटि हामीले चन्नी पूर्णिमा भनेर चन्नी पूर्णिमा मनाउँछौँ केन्द्र भने तर नबुझेर ती हिन्दू धर्मको लै लिएर शैशवमा लागेर त्यो पूर्णिमाको दिन के गर्छ वायु पूजा गर्छ गोठको पूजा गर्छ दिवाली गर्छ बाहुन क्षेत्रमा त गरेकै छ होइन हो कि गर्छ तर हामीले पनि त्यो चन्नी पूर्णिमा भनेर मनाउनु नै बुद्ध जयन्ती बुद्ध जन्मेको दिन रहेछ है त्यो थाहा रहेछ बुद्ध फेरि जन्मेको पूर्णिमा त पूर्णिमा फेरि त्यो पनि थाम्दै राम्रो त्यो पूर्णिमा चन्नी पूर्णिमा भनेको के त भन्दाखेरि भगवान् बुद्ध जन्मेको दिन पनि त्यही दिन भगवान् बुद्धले ज्ञान प्राप्त गरेको पनि त्यही दिन भगवान् बुद्धले अब अरूको भाषाले भन्यो बुद्धले मरेको दिन पनि त्यही दिन ल परिनिर्वाण भनेको बुद्धले परिनिर्वाण भनेको के हो भन्दा परिनिर्वाण भनेको त फेरि नजन्मिने हो खास चाहिँ होइन त्यो तिनवटा साइनअप परेको कारणले गर्दाखेरि चन्नी पूर्णिमा भनेर मनाउने गर्छन् भने हाम्रो यो मगर संस्कार मगरको एउटा पहिचान भने अझ हाम्रो भगवान् बुद्धको रूप हेर्नुहोस् त कि बाहुनको जस्तो छ र
त्यही त जुन हाम्रो मङ्गोलियन स्टाइलको छ जति पनि बुद्धहरू हेर्नु पुरानो पुरानो पुरै त्यसै कारणले गर्दाखेरि त्यसै कारणले हाम्रो चाहिँ बुद्ध धर्ममा लागेका मतहरू हिजोदेखि त छैन हिजो जस्तो छैन आज हेर्नुहोस् है आज कुन कुन ठाउँमा छ भन्दाखेरि अमेरिकामा नि छ क्यानाडामा नि छ लन्डनमा पनि छ लन्डनमा नि छ क्यामडिया लास थाइल्यान्ड बर्मा श्रीलङ्कामा पनि मगरहरू अध्ययनरत छन् यस्तो लुगा लाएर एमए बिए पिएचडी मास्टर डिग्री कालो टोपी लाउने कालो कोट लाउनेसम्म उग्रिसकेका छन् र तपाईँहरूले अब जान्नुभयो आमाहरूले यसरी आमाहरूले जानेको कुराहरूलाई के गरौँ त भन्दाखेरि तपाईँहरूले अब जान्दिनँ म यस्तो होइन उस्तो होइन नभनिकन तपाईँहरूको त्यहाँ स्मरण गर्नुपर्दा यसरी कर्मकाण्ड गर्नुपर्दा यसरी तपाईँहरूले कसैको नाम राख्नुपर्दा कसै बितेर गएको ठाउँमा तपाईँले यति मात्र गरेर तपाईँले गर्न सक्नुभयो भने राखी हुन्छ किन र कसरी भन्दाखेरि मेरो बाउले बितेर जन्म मेरो त चार भाइ चार बहिनी हामी है मेरो दुईवटा बहिनी र दुईवटा दाजुभाइ बितेर जाँदाखेरि ब्राह्मणहरू पनि डिमान्ड गर्न थाले क्या ब्राह्मणहरूले पनि गर्न थालेपछि नमानेपछि अनि मेरो बाउले त्यो अमला हुँदा छ नि गाउँमा अमला पानी अमला पात र यस्तो तितेपाती क्या राखेर अनि भान्जा भान्जी राखेर यसो चोख्याउनु लागेको थियो अनि ए कसरी त मेरो बाउ 84 वर्ष बित्नु भयो अनि बितेर जानुभयो क्या किन यसो गरेको बाउ भन्दाखेरि मेरो पिता पुर्खामा मेरो बाउले उहिले यस्तो गरेको थियो यो ब्राह्मण भनेको त पछि आएर यस्तो भएको हो पहिले त हाम्रो मगरहरूकै यस्तो थियो मगरले नै गर्थ्यो कुन तरिकाले त गर्थ्यो त बाउ भन्दाखेरि चोखिन्थ्यो थियो अरे होइन अनि एउटा कुरा त के थियो अरे त भन्दाखेरि अनि बेलुका धामी राख्थ्यो अरे क्या बरु धामी राख्थ्यो अनि खरानी चाहिँ यसरी डोक्रो छोपेर राख्थ्यो अनि धाप कसरी गर्थ्यो अरे अनि त्यो छाप बस्यो भने त यो आएको भने थियो यो बनाउनु राख्ने चलन थिएन यो पछि आएको र पछि पत्र भनेर मेरो बाउले भन्ने गरेको थियो मैले देखेको होइन मैले सुनेको कुरा है होस् अब होस् अब आज आज दिन खाइदिउँला तपाईँहरूसँगै खाइदिउँला किनभने होइन मैले क्षमा पाठ चाहन्छु सरी है भगवान् भन्छु अब तपाईँलाई सुनाउनु पाउँदाखेरि यस्तो यसरी भेट हतपत हुँदैन है चन्नी पूर्णिमा भनेको चण्डीको अर्थ जुन चण्डी पूर्णिमा हुन्छ नि चण्डी पूर्णिमा भनेको चन्नी भनेको त्यो चारवटा छ क्या चार हो क्या चार आर्य अष्टाङ्गिक मार्गको त्यो मिलाएर छोटकरीबाट भन्यो क्या चार भन्दा भन्दै चण्डी भएको क्या भनेको भाग भाग क्या भाग भाग हो क्या चार भागमा के के भाग चार आर्य अष्टाङ्गिक मार्ग त सुनायो होला त उहाँले उहाँले चार आर्य अष्टाङ्गिक मार्ग चार आर्य अष्टाङ्गिक मार्ग चार आर्य अष्टाङ्गिक मार्ग सुनेको चाहिँ आफ्नो आफ्नै यस्ता नापले बुझे अनुसार जस्तै वैशाख पूर्णिमा भनेपछि वैशाख दिन चाहिँ त यो अब गर्मीको महिना बर्खा लाग्ने बेला हुन्छ होइन अनावृष्टि अतिवृष्टि नहोस् होइन सन भनेको यो उज्यालो हो प्रकाश मेघ बिजुली हो भने चाहिँ पानी अनि अब अझ ध्यान अब तपाईँले अघि दानको कुरा हाम्रो वापाले भन्नुभयो दान गर्दा जसलाई दिए पनि पुण्य त लाग्छ है पुण्य त नलाग्ने नै लाग्छ तर त्यसमा कस्तो त छ भन्दाखेरि एक नम्बरमा दिँदा अब पुण्य प्राप्त हुन्छ दुई नम्बरमा पनि छ तिन नम्बरमा पनि छ अघि उहाँ वापाले नै भन्यो है हो तर शिलावानलाई दिएको पुण्य बेग्लै त्यो दरिद्रलाई दिएको पुण्य बेग्लै र दुखी गरिबलाई दिएको पुण्य बेग्लै अब तपाईँहरूलाई एउटा कुरा है
दया माया, दया मायाले दिने अब तपाईँको दुःखी गरिबलाई लुगा फाटाइसकिनु पनि दानै हो, बुझ्नु भयो नि? कुनै जोगी आयो त्यसलाई पनि दिने एउटा दानै हो, हामी जस्तो आयलाई पनि दानै हो। तर त्यो दान पनि कस्तो त भन्दाखेरि शील पालन गर्ने मान्छेलाई दिँदा, शील पालन गरेको मान्छेलाई दिँदाखेरि पुण्य अलि धेरै हुन्छ भन्नु खोज्यो क्या उहाँपाले। र अलि शील पालन नगरेकोलाई दिँदा, उदाहरण दिउँ न तपाईँलाई, अब त्यो बाटोमा हुने फगीलाई दिए त जम्मा पाँच गर्छ, बिहान गएर रक्सी खान्छ, दान त दानै भयो, मन आनन्दै भयो, तर सही ठाउँमा सदुपयोग भएन, होइन? शील पालन गरेको हामी जस्तोलाई दान गऱ्यो भने चाहिँ हामी त यसरी पार्टी बनाउँछ, घर बनाउँछ, त्यो त किताब छाप्छ, अनि तपाईँहरूको त्यो राम्रो ठाउँमा गयो। बुझे बुझ्नु बुझ्दैछ है कुरो? बुझ्दैछ नि तपाईँहरूले? बुझे बुझेन? फोगीहरूलाई दिँदा पनि हुन्छ, दान त हुन्छ, पुण्य नै मिल्छ, तर थोरै क्या, उनीहरूले त अब गएर रक्सी खान्छ कि दान, पुण्य त मिल्छ, थोरै भन्दैछु त थोरै। अनि शील पालन भनेको चाहिँ आचरण व्यवहार राम्रो हुने, के धर्मको कुरा दिँदा चाहिँ धर्मकै ठाउँमा लाउँछ है। त्यसै कारणले तिन भागमा हुन्छ क्या दान पुण्य भनेको, नि पुण्य हो, अरूलाई दिँदा नि पुण्य हुन्छ। अनि भनिन्छ नि यो दान भनेको पनि कस्तो खालको छ त, श्रद्धा दान, अनुकम्पा दान, र हामी दयामायाको दान हुन्छ क्या। श्रद्धा भनेको भित्रीबाटै उत्पन्न भएर दिने दान, भित्रीबाट के श्रद्धा भनेको भित्रीबाटै उत्पन्न भएर दिने दानलाई श्रद्धा दान भन्छ। अनुकम्पा दान भनेको चाहिँ, अनुकम्पा दान भनेको चाहिँ अरूलाई दुःख देखेर, कुनैको घर जलेर आयो, कुनैको भत्किएर आयो भने तपाईँले अनुकम्पाले दिन्छ नि है। र अर्को तपाईँले करुणा दान भनेको माया उत्पन्न देखेर गरिब दुःखी देख्यो भने ए त्यो बिचरा त्यो पनि खास हुने दिनेलाई करुणा दान, बुझ्यो है कुरा? कतिवटा जस्तो तिनवटा दान हो। त्यसै कारणले दान दिए जसलाई पनि लाग्छ, तर धेर पुण्य र थोरै पुण्य, सही ठाउँ र विषय ठाउँमा। बालुवामा जति पानी हाले पनि सोचेर जान्छ, त्यहाँ तर जमिएन हो, सही ठाउँमा शील पालन यदि गर्नेलाई चाहिँ बटुकोमा हाले जस्तो गरेर त्यहाँ जमिएर जान्छ, जमिन्छ, होइन? हो त्यही भन्नु मात्र फरक, बुझ्यो बुझ्यो? हुन्छ, तर पानी कहाँ हाल्ने, माटोमा हाल्ने कि बटुकामा हाल्ने कि बालुवामा हाल्ने? बुढबहादुरले भने जस्तो बुझ्नु भएन कुरो, मलिलो माटोमा हाले हो, दिने हो, बालुवामा हालेर केही नहुने हो, त्यही हो उहाँले बुझ्यो त हो। त्यसरी क्या मैले भन्दैछु त, हामी जस्तोलाई दियो भने यस्तो किताब छाप्छ, हामी जस्तोलाई दिदीलाई दिन्छ, दानको दान हुन्छ, फैलिँदै जान्छ, श्रीमतीले पनि छैन, उहाँको बच्चा नि छैन, हो त्यस्तो हुन्छ भनेको क्या। अर्थलाई दियो उनीहरू त एक गिला रक्सी खान्छ, माछा मासु खान्छ, सिद्धि हो। फगीलाई दिए पनि त्यही हो, होइन? त्यो हो, तर त्यसै कारणले गर्दाखेरि त्यो दान पनि तिमी किसिमका भन्ने कुरा पनि थाहा पाउँदो। फेरि लोभी कन्जुसी भयो भने पनि के हुन्छ त भन्दाखेरि, जमाऊ कमाऊ जमाऊ कमाऊ भनेर जमाउने कमाउने मात्र भयो भने पनि समय मर्दा त लाँदैन। त्यो भगवान् बुद्धको पालामा पनि एकजना तोदय भन्ने ब्राह्मण हुन्थ्यो क्या, ऊ कसैले पनि दान पुण्य पनि नगर्ने, कसैले पनि नदिने, कमाउने जमाउने कमाउने जमाउने, यसरी तपाईँहरूले त कथा उपदेश सुन्न, यसरी धर्म कर्म गर्ने पनि नगर्ने, खालि कमाउने जमाउने कमाउने, जान परेवालाई पनि नदिने, खालि थुपारी मात्र राख्ने। एक दिन भगवान् बुद्ध शास्त्र आउनुभएछ, भगवान् बुद्ध शास्त्र आउँदाखेरि भिक्षा भिक्षाटन माग्न आउँदा, भिक्षा भनेर बुझ्छ नि, नहुँदाखेरि ए त यस्तो ठग, त्यहाँ उस्तो, त बैमान भनेर गाली गरेछ, उसलाई दानै गरेन, दानै गरेन, उल्टी गाली बजत गरेर पठायो, तर ऊ मर्छ भनेर त्यो लोभी मान्छेलाई थाहा रहेन। कारणवास यता झाडा बान्ता भएर बितेर गएछ, बितेर गएपछि मेरो घर मेरो परिवार मेरो जहान मेरो श्रीमती मेरो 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 मात्रै भनिरहेको कारणले गर्दाखेरि त्यही घरमा कुकुर भएर जन्मिएछ। त्यही तपाईँलाई थाहा छ नि कुकुर, त्यही घरमा के हो भने थाहा पर, कुकुर भएर जन्मिएछ। कुकुर भएर जन्मिएपछि एक दिन फेरि भगवान् बुद्ध शास्त्र आउँदाखेरि यस्तै यसलाई जीवर भन्छ है, लुगामा झुन्नेछ, यस्तै लुगामा झुन्नेछ। अनि भगवान् बुद्धले अगाडि कुरा पछाडि कुरा थाहा पाउने, तिमी पहिले मान्छे हुँदा पनि मलाई यस्तो गर्थ्यौ, गाली बजत गर्थ्यौ,
अहिले कुकुर भएर जन्मिँदा प्रेमलाई टोक्कला जस्तो गर्छ भनेपछि त्यो भाँडा मस्काउँदा आगो बालेको खुवाइ भाँडा मस्काउनुहुन्छ भनेर राख्थ्यो नि, त्यहाँ गएर चाहिँ टुटु फुटु भएर सुतिरह्यो। अनि त्यो कुकुर त जहिले पनि यसो ढोकामा आउँदा आफ्नो साउजी आउँदा त खेल्दै धुप्दै जान्छ नि तपाईँको होइन, जान्थ्यो वास्तै छैन, कहाँ गएछ त्यो हाम्रो त्यो कुकुर भनेर, कहाँ गयो आज कुकुर हाँ बुढी भनेर सोद्धाखेरि बिहान भगवान् बुद्ध आउनुभएको थियो, यस्तो गऱ्यो भनेपछि मेरो बाउ लोभी हो, कन्जुस हो, दान पनि नगर्ने हो, तर मेरो बाउ कुकुर भएर जन्मिने के प्रमाण छ, त्यो भगवान् बुद्धलाई म नमारी छोडिदिन भनेर भगवान् बुद्धबाट जानुभएको छ। त्यो बाउ बनाउँदैसम्म त तारमा पेन्छ, मेरो बाउ लोभी हो, कन्जुस हो, दान नगर्ने पनि नगर्ने, कसैको कुरा नसुन्ने, उही आफै घमण्डी हो, घमण्डी हुनु हुँदैन है तपाईँहरू, घमण्डी हो, जिद्दी हो, तर मेरो बाउ कुकुरहरू जन्मिने के प्रमाण छ, तिम्रो बाउको शिव सम्पत्तिको माया लाग्छ लाग्छ अनेक लाग्छ, त्यो कान नगरेर बाउ बाउ मेरो शिव सम्पत्ति हाम्रो शिव सम्पत्ति कहाँ राख्नु भएको छ, त्यो कुकुर पर परमा चाहिँ एक दिन यसो हेरेर पठे भएतिर जाएर खोसेर त्यहाँ गएर हेर्दा त ती सुन चाँदी गाधन क्या भनेर गाडी राखेर ओहो मेरो बाउ साँच्चै कुकुर भएर जन्मेको रहेछ भनेर ल्याएर भगवान्को शरणमा, भगवान् बुद्ध साँच्चै भइरहेछ मेरो बाउ कुकुर भएर जन्मेको के गर्नु पर्ला, हो त्यसै कारण तपाईँ पनि लोभी कन्सुसी दान धर्म पुण्य धर्म उपदेश तिमी पनि सुनेन भने तिम्रो पनि त्यही गति हुन्छ हुन्छ र गति छान्ने भनेर सम्झाएपछि अनि भगवान् बुद्धङ शरणङ भनेर बुद्धको शरणमा जानुभएको थियो। त्यसै कारणले तपाईँहरू पनि बुद्धको शरणमा आइसक्नु भएको छ, हो तपाईँले सुनारेले सुन पिटेको तपाईँले त्यस्तोमा लाएको छ, तपाईँले यस्तोमा लाएको छ, सुनाएर त्यो सुनाउने सुनमा आगोमा पोल्छ टेक्टिक टेकाउँछ फेरि छ्याइयाँ पार्छ पानीमा होइन, पोलेर अनि मात्र सुन गराउनु गर्छ नि हो कि होइन, हो त्यस्तै यो धर्म पनि मजुङ हो कि मासु हो कि राम्रो हो कि नराम्रो हो कि पहिले तपाईँले के लाउने, जसरी चामल निफान्छ नि यसो एउटा कणिका भएको ढुङ्गा भएको टिपेर फाल्छ नि, हो त्यस्तै तपाईँलाई पनि राम्रो हो कि नराम्रो हो भनेर पहिले हेर्नु अनि मात्र व्यवहारमा उतार्नु, कसैले भगवान् बुद्धले जबरजस्ती कर्कर नआउँदैन, आफू बुझ्नु अब सोच्नु अनि आउनु, तपाईँलाई थाहा छ नि आकाशतिर थुक्यो भने त्यो थुक्कोलाई लाग्छ लाग्छ हो, पाप धर्म गरेको पनि जस्तो कर्म गरेको छ त्यस्तै फल, तपाईँले राम्रो गरे राम्रै नराम्रो गरे नराम्रै, आकाशतिर थुकेको थुक्दा आफूले लाग्दो रहेछ भने थाहा भयो, हो त्यसरी हामीले राम्रो कर्म भने राम्रै फल नराम्रो कर्म भने नराम्रै फल, त्यसै कारणले जीवनमा हामीले जहिले पनि राम्रो विचार गर्दै जानुपर्छ। अनि तपाईँले अगाडि पानाती पाता अब यो त कहाँको भन्दाखेरि तपाईँले अधिनन्दनको भने पानाती पाता भने थाहा भयो नि, वा पारे सिकाए पानाती पाता भने के रहेछ, प्राणी हिंसा नगर्नु भने सिकायो नि होइन, प्राणी हिंसा भनेको के हो त भन्दाखेरि उहिले एकजना कोक ब्यादा भन्ने क्या खालि जङ्गलतिर गएर काले हरिण मृग त्यस्तो मारेर ल्याउने अनि ल्याएर राख्ने कोही आँखा फुटाएर राख्ने कोही खुट्टा भाँचेर उडेर जाने चराहरू त्यही पनि सिकाइ कुकुरहरू लिएर जाने अनि एक दिन त हामी जस्तै भिक्षुलाई देखेछ त्यो भिक्षुलाई देखेको थियौँ यस्ता मुन्डनदेखि यस्तो अलक्षण देखेर आज केही सिकार नपाउने भनेर चुर रिस भएछ, रिस उठेपछि अधिना नानाको ए पानती पाताको है अधिना नानाको सिद्धियो है अनि के देखेछ अनि अब साँच्चै त्यो दिन त त्यो भिक्षुले हामी जस्तोलाई देखेको दिन कुनै प्राणी पाएन क्या जङ्गलमा, कालेज पनि पाएन, हरिण पनि पाएन, चरा परेवा ढुकुर पनि केही पाएन, रित्याने लुखलुखलुखको त्यो सिकारी कुकुर लिएर आउँदैन अनि हामी जस्तो भिक्षु चाहिँ हामी जस्तो भिक्षु चाहिँ सहरबाट भिक्षा मागेर जङ्गलतिर जाँदै थियो क्या, जाँदा जाँदाखेरि उसले कुकुर लगाइदिएछ यही यही त यो भिक्षुलाई देखेर चाहिँ यसलाई नै देखेर आज अलक्षण केही सिकार पाएन भनेर लगाएन, ढोक्क होला जस्तो गरेर झन्ट्यो अनि त्यो झन्टे पछि हामी जस्तो भिक्षु अनि रुखमा चढेर यसो त्यो हामीले त यो अड्याएको मात्रै हुन्छ हेर्नुहोस् न केही ताक पनि हुँदैन केही पनि यसो तपाईँहरूको घल्याक बरु त्यो लगाएको हुन्छ होइन हुक्सो लाग्छ हाम्रो त लगाएको हुँदैन यो पनि घल्याकै हो अनि यसरी त रुखमा झुन्डिरह्यो अनि तलबाट भालाले खुट्टामा घोच्छ खुट्टामा घोच्छ क्या प्राणी हिंसा गरे क्या खुट्टामा घोच्छ अनि आएर रोप्दाखेरि त्यो झ्याम्ल्याङ्गै यो अब यो त खुस्किएर झऱ्यो नि झरेपछि त्यो सिकारीलाई यसरी ग्याम्ल्याङ्गै छोपियो ग्याम्ल्याङ्गै छोपिएपछि माथि आएर यो नै यहाँ त भिक्षु नै झरेछ भनेर त्यो हो बुझ्दै रहेछ अनि त्यो सिकारी कुकुरले त हड्डी र छा हड्डी मात्रै राखेर चट्टा चट्टा मारेर
अनि माथि त्यो एउटा सानो सीता आयो राजेर धर्ता भनेर उसलाई लखिटी पठायो। लखिटी पठाएपछि अनि आएर जाने भगवान् बुद्धको शरणमा आएर भगवान् बुद्ध मलाई यस्तो यस्तो भयो भनेर पनि सुनाउँदै अनि भगवान् बुद्धले भन्नुभयो आकाशतिर थोकिएको थोक्कोलाई लाग्छ आफूले लाग्छ अनि हावा आउनेतिर चामल निफुटेन त्यो भुस्कले आउँछ आफूले आउँछ हो त्यस्तै उसले गरेको विपाक कर्म उसले भोगेको हो भने हो त्यसै गरेको हामीले गरेको कर्म कसले भोग्दो रहेछ त आफैले भोग्नुपर्छ जस्तो कर्म गरेको छ त्यस्तै कर्म हामीले भोग्नुपर्छ राम्रो गरे राम्रै नराम्रो गरे नराम्रै त्यो भोग्नुपर्ने हुन्छ त्यसरी तपाईँले यति ज्ञान जान्नुभयो यति बुझ्नुभयो अबदेखि तपाईँहरू पनि केही गर्न नसके तापनि यति धेरै राख्न नसक्नु एउटा कलश एउटा बत्ती राखेर एउटा भगवान्को बुद्धको फोटो राखेर जहिले तपाईँले प्रार्थना गर्नु त अवश्य सक्नुहुन्छ होला नि है त्यसो गर्यो भने पनि मात्र पनि अझ तपाईँले यसो उता यता हिँड्दाखेरि बुद्धको झन्डा माथि दोरीमा फरफराइरहेको छ यो किन होला भने अचम्मित पनि होला लामाहरूकोमा पनि होइन शेर्पाहरूकोमा पनि नेवारहरूकोमा पनि एउटा झन्डा फरफराइरहेको छ बुद्धको होइन त्यस्तो बुद्धको झन्डा फरफराएको छैन ल भन्नुहोस् त यस्तो किन होला भनेर त्यो झन्डा किन फरफराएको भन्दा भन्दाखेरि त्यो झन्डा राखेको घरमा जति त्यो झन्डा फरफराउँछ अरे क्या उति उति त्यो बाधा विघ्न अन्तरायहरू भयहरू चाहिँ पर पर ऊ भन्यो भने चाहिँ हटाएको रे जाऊ जाऊ भनेको यसरी राख तपाईँहरू पनि अनि अझ तपाईँले जाने भने यहाँ भित्रीको पाठ पढ्यो भने अझ केसम्मको पाठहरू छ त भन्दाखेरि चोरलाई क्या यो यो किताबको भित्रमा छ क्या त्यो मन्त्रहरू तन्त्र भनौँ यो पाठहरू छ चोर नआउने क्या अब दिउँसो आउँदा त यसरी घरहरू देख्छ अरे क्या ल भरे यो घरमा आउनुपर्छ यस्तो यस्तो रहेछ यस्तो रहेछ फ्रिज रहेछ यस्तो रहेछ यस्तो चाँदी रहेछ भरे चोर नआउनुपर्छ भनेर सबै अवलोकन गरेर जाँदो रहेछ अरे क्या अनि बेलुका आउँदा त त्यो घरै देख्दैन अलग भएर जाँदो रहेछ अरे क्या किन त भन्दाखेरि यसरी जहिले पनि तपाईँहरूको घरमा अनि अलग भएर जाँदो रहेछ किन त भन्दाखेरि जहिले पनि प्रार्थना गर्दछ अरे बुद्ध अनुसरण गर्छ तपाईँलाई सिकाए ती पाठ गर्दछ यसो चढाउँदो रहेछ प्रार्थना गरेको कारणले गर्दाखेरि गलत गरे एक दिन होइन दुई दिन होइन त्यस्तो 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 भइरहेछ एक दिन त एकदम शङ्खा लागेछ अरे क्या त्यो चोरलाई पनि चोर्ने मान्छेलाई पनि क्या अब बिहान आउँदा सबै थोक छ झलमल छ बेलुका आउँदा छैन किन यस्तो भएको त तपाईँको यस्तो त बिहान आउँदा हुन्छ दिउँसो आउँदा हुन्छ बेलुका आउँदा हुँदैन त भन्दाखेरि हामी त्यसरी चाहिँ भगवान् राख्छौँ यसरी जल चढाउँछौँ यसरी बत्ती बाल्छौँ अनि यो किताब बिहान बेलुका पढ्छौँ भन्थे यही शक्तिले त्यही चाहिँ कारणले धर्मधारीलाई धर्मले रक्षा गर्छ यही रहेछ भनेर थाहा पाएर हो यस्तै तपाईँले पनि धर्म कर्म गर्यो भने तपाईँलाई रक्षा हुन्छ तर हामी मान्छेको जीवन हुने कस्तो छ त सुखमा मातिन्छ दुःखमा आतिन्छ जब चाहिँ हामी दुःख पायो भने हे भगवान् बचाइदेऊ न बचाइदेऊ भन्छ होइन सुख पाएन धर्म नै चाहिँ बुद्ध नै चाहिँ ल चाहिएन बिर्सिन्छ त्यसै कारणले गर्दाखेरि हामीले यसरी बुझ्नु भन्नु त धेरै धेरै नै तपाईँलाई थियो तपाईँहरूलाई वाक्कै हुन्जेलमा हामी सुनाउन सक्थ्यौँ हामी त भन्दा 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 प्र्याक्टिस भइसकेको हुन्छ नि त र त्यसै कारणले तपाईँले अब राम्ररी चाहिँ जानेर घर परिवारमा पनि यसरी पाठ पूजा गरेर अनि नरनमा मरेकोमा यसरी जन्म भएको ठाउँमा पनि तपाईँले जान्दिनँ भन्ने होइन यसरी मैले तालिम गरे प्रमाणपत्र छ तपाईँहरूले जाने पनि नजाने पनि तपाईँहरूसँग त प्रमाणपत्र दिन्छ होला नि उहाँहरूले आज त्यो प्रमाणपत्रको आधारमा पनि केही भन्यो भने प्रमाणपत्र प्राप्त गरेको सर्टिफिकेट केही नजाने पनि त्यो डक्टर पास गरेर हुँदैन तर त्यसले लट्ठुके जानेको हुँदैन प्रमाण छ त्यो होइन हो यति बनाउनु जानिहालेको छ हो केही भने होइन यी प्रमाणपत्र छ हामीसँग भनेर देखाउनु त्यो प्रमाणपत्र यति न्यु खोज्यो भने यसरी हामीले तालिम गरेको तालिम पाएर प्राप्त गरेको पाँच दिन त बिताएकै हो सिलाइ बुनाइमा पनि प्रमाणपत्र छ होइन पाँच दिन बिताएकै हो कि बिताएकै हो त्यो प्रमाणपत्र दिएर देखाएर पनि यतिको तपाईँले गरेको हेर्नु पाऊ त्यसरी कार्यक्रम अरूभन्दा पनि विशेष प्राथमिकता चाहिँ अब चेलीबेटीमा दिनुपर्छ किनभने चेलीबेटीमा प्राथमिकता दिनु सक्यो भने पुरणाजुजीलाई म यो कुरा प्रश्न किनभने छोरीबेटीहरूले चाहिँ चेलीबेटीहरू चिन्दै चिन्दै उसलाई पनि उसलाई पनि तान्छ केटा मान्छेहरू अलिक स्वार्थी खालका हुन्छ के कस्तो भन्दाखेरि वापामा पनि हाम्रो सुदीपजीले भने जस्तो वापाले पनि यसले भन्थ्यो बोलायो अरू बोलायो भने हाम्रो भाग पनि खोज्छ जस्तो गर्छ अरे क्या अनि खोज्छ अनि बोलाउँदैन यस्तो पूजा गर्दैन भने जस्तो चेलीबेटीलाई गऱ्यो भने उनीहरू चेलीबेटीहरूले बढाउँछन् उनीहरू लोभ पनि हुँदैन लालसा पनि हुन्छ जति दियो उति सन्तोषी हुन्छ
र अगाडि बढाउने प्रयास गर्नु त रेडी भेटियो देखेर मलाई अति नै खुसी लागेछ र तपाईले वाक्का काम गरे अरे भन्ने सुनेर फेसबुकमा हात पनि पाउ भन्ने कामना गर्दै तपाईहरुलाई आज तपाईहरुलाई यसरी यो ठाउँमा आएर तपाईहरुको यो किनकित बुढानी कण्ठ मगर समाजको यो ठाउँमा आएर यसरी तपाईहरुलाई कथा प्रदर्शन गर्नु पनि मेरो सौभाग्य हो यसरी यसरी फेरि फेरि पनि भेट हुने बाचा राख्दै यो धापासीमा नाकारान्त बिहार पनि बनाएको छ त्यो हाटमा तपाईँहरू बेला त्यहाँ नजिकै छ होइन गएर यहाँ गुणबहादुरलाई गणेश थापा मगरज्यूलाई र होस्टेलमा हैसे गरेर साथ दिएर अगाडि बढाउन सकुन् भन्ने कामना गर्दै र यहाँका प्रतिनिधिहरू यहाँका प्रतिनिधिहरूलाई त्यहाँ भेला गरेर त्यहाँकोलाई चाहिँ उहाँहरूलाई पनि संयोजन गरेर केही मिटिङ गरेर गर्न सक्यो भने राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ र तपाईँहरूको अब राम्रो होस् भन्ने कामना गर्दै पाँच दिनको यात्रामा यसरी पाँच दिनको अध्ययनमा तपाईँहरू पनि केही न केही कुराहरू बुझ्नु नै भयो होला भन्ने कामना गर्दै हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धालु बौद्ध धर्मप्रति गौरव राखेको नहुने सम्प्रदायलाई सुखी रह निरोगी रहोस् आज यतिका दिनसम्म प्रक्षेप गरेर सिकाउनुभएका उहाँलाई पनि र सम्पूर्ण यहाँ आयोजक र व्यवस्थापन गर्ने र सबै यहाँ यो हल मिलाइदिने समेतहरूलाई पनि उहाँहरूको सुखी दिन दिएको सुखमय होस् भन्ने कामना गर्दै बुद्ध धर्म सङ्कल्प खाते तीर्थ गर्न खाते सदा सुखी जीवन बिताउन सक्छ लोस लोस मगरहरूको यसरी अझ पितलबाट सुनमा रूपान्तरित हुँदै अगाडि बढ्न सकौँ हिजोका मगर होइन आज बिउजिसकेका छौँ आफ्नो संस्कार आफ्नो पहिचान आफ्नो भाषा संस्कृतिहरूको जगेडा संरक्षण गर्दै जानु सकौँ भन्ने कामना गर्दै आजलाई यति नै हस्त बहुत उत्सव मङ्गल गरिहाले सिधै हालौँ कि पुण्य अनुमोदन गरौँ होला है के गर्नु